Guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियोमा म तपाईलाई एकदमै इन्ट्रेस्टिङ कुरा सिकाउन आँटेको छु. एज युजुअल म तपाईलाई सधैँ नै एउटा ज्ञानको कुरा लिएर आउँछु. तपाईले केही न केही सिकोस्. मेरो सब्स्क्राइबरहरुले जो चाहिँ धेरै इन्ट्रेस्टेड छ यस्तो कुराहरुमा. सो म तपाईलाई त्यो आज सिकाउन गइरहेको छु. अनि एज अ फ्यासन डिजाइनिङ स्टुडेन्ट पनि मलाई यस्तो कुरामा एकदमै इन्ट्रेस्ट छ. ओके, सो म तपाईलाई पनि सिकाउन गइरहेको छु. So video सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि if you haven't subscribed my channel then do subscribe, like, share and comment. And thank you so much for your love and support guys in my previous videos. So now without any ado, let's get started. So आजको भिडियोमा म तपाईलाई सिकाउन गइरहेको छु एउटा ब्याग. ओके, जुन चाहिँ ह्यान्ड ब्याग हो. त्यो ब्यागमा तपाईलाई सिकाउन गइरहेको छु. अनि यो भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ. एज युजुअल मैले तपाईलाई पहिला पनि यस्तो धेरै ब्यागहरु सिकाइसकेको छु. स्लिङ ब्याग भयो, अनि लन्च बक्स हाल्ने ब्याग भयो. अब यो अर्को ब्याग लिएर आएको छु म तपाईँ कहाँ. सो तपाईलाई म आज यो ब्याग सिकाउन गइरहेको छु. एकदमै नयाँ तरिका छ गाइस, हेर्नुहोस्. सजिलो प्रकारले सिकाउँछु. ओके, कुनै किसिमको रस छैन. एकदम हतार नगरिकन यो भिडियो हेर्नु होला. ओके, अनि केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोस्. ओके गाइस, सो हेर्नुहोस्, म तपाईलाई पहिला चाहिँ के गर्छु, म तपाईलाई यसको नाप पहिला भनिदिन्छु. ओके, सो यसको नाप भन्न पर्दा यसलाई मैले 24 इन्चको लिएको छु लम्बाइ, र यसको चौडाइ लिएको छु मैले 17 इन्च. ओके, सो 17 16 जति राख्दा पनि हुन्छ, तपाईको इच्छा. अब तपाईले नेक्स्ट स्टेप के गर्ने. सो यसलाई मैले यसलाई अलरेडी क्विल्ट गरिसकेको छु. भित्रबाट फर्म सिप, तलबाट अस्तर, अनि माथिबाट चाहिँ मेन फ्याब्रिक. ओके, सो यो मेन फ्याब्रिक हो. सो अब हेर्नुहोस्, अब नेक्स्ट के गर्ने तपाईलाई त थाहा नै छ गाइस. ओके, सो अब हामी के गर्छौँ, अब हामी यसलाई यसरी फोल्ड गर्छौँ. ओके, सबभन्दा पहिला काम नै हाम्रो यो हुन्छ. ओके, सो फोल्ड गरिसकेपछि अब तपाईले के गर्नुपर्छ त. अब तपाईले लिनुहुन्छ, अब तपाईले काट्ने काम छ अब यहाँनिर. ओके, सो तपाईले ध्यान लाएर हेर्नु होला म के गरिरहेको छु. सो गाइस, अब यहाँ काट्ने काम छ. सो म तपाईलाई देखाइरहेको छु कसरी के काट्नु पर्ने हो भनेर. यसको बेस काट्नुपर्छ. सो बेस काट्नलाई के गर्ने तपाईले मैले पहिला पनि तपाईलाई सिकाएको छु. ओके, सो फेरि पनि भनिरहेको छु यो ब्यागमा कसरी काट्ने. फर्स्ट अफ अल के गर्ने, तपाईले यहाँदेखि यहाँसम्म 3 इन्च लिने. ओके, सो यो त तपाईलाई थाहा भएकै कुरा हो, यो 3 इन्च लिने. ओके, बट इट्स डिपेन्ड अन ब्याग है फेरि. ओके, अनि यहाँदेखि उकालो चाहिँ 2 इन्च लिँदा हुन्छ, अथवा यहाँदेखि उकालो पनि 3 इन्च लिँदा हुन्छ. म चाहिँ 2 इन्च लिन्छु. ओके, सो हेर्नुहोस्, म यसरी 2 इन्च लिन्छु. ओके, अनि यहाँनिर बक्स बनाउनुपर्छ हैन. सो त्यो त हामीले थाहा भएकै कुरा हो. सो यसरी बक्स बनाइदिने यसरी. ओके, सो अब यसलाई कटिङ गर्ने. ओके, सो एकदम काट्न सजिलो छ गाइस. यतापट्टि पनि सेम गर्नुपर्छ है त. हेर्नुहोस्, म काटिरहेको छु यसलाई. कैँची चाहिँ एकदम धारिलो हुनुपर्छ है. एकैतालमा काटिहाल्ने खालको कैँची हुनुपर्छ गाइस, अदरवाइज यो बिग्रिन्छ. सो यहाँ हेर्नुहोस्, यो भयो. ओके, सो यसलाई म यतापट्टि राखेर पनि काट्दा हुन्छ, तर म यसलाई नापेर नै काट्छु. सो यतापट्टि पनि म काट्छु. ओके गाइस, हेर्नुहोस्, यो भइसकेको छ यसको कटिङ. ओके, सो अब तपाईले के गर्ने, अब तपाईले यहाँदेखि यहाँसम्म 2 इन्च लिने, अनि यसलाई तेर्सो काट्ने. यहाँदेखि यहाँसम्म 2 इन्च लिने, अनि यसलाई तेर्सो काट्ने. ओके, सो म तपाईलाई यो कट गरेर देखाउँदैछु. हेर्नुहोस्, इट्स भेरी इजी. ओके, अनि मात्र म तपाईलाई खोलेर देखाउँछु यो कस्तो बनिएको छ भनेर. सो यहाँदेखि यहाँसम्म 2 इन्च लिने, अनि यसरी काटिदिने. ओके, ओके, अनि यहाँदेखि यता पनि 2 इन्च लिने, अनि यसलाई काटिदिने. ओके गाइस, हेर्नुहोस्, यसरी 2 इन्च लिन्छु म यताबाट, अनि यतापट्टिबाट पनि 2 इन्च नै लिन्छु. ओके, अनि यसलाई म काटिदिन्छु. सो पहिला चाहिँ म यहाँ काट्छु ल गाइस. हेर्नुहोस्, यता काट्ने. ओके, सो म यसको कटिङ गर्न गइरहेको छु. हेर्नुहोस्,
ओके यो भयो। अब यहाँ पनि त्यस्तै गर्ने। ओके गाइज, सो म यसलाई अलिकति पल्टाइदिन्छु अनि यसलाई म यहाँबाट हिसाब गर्छु। ओके, सो यसलाई म यसरी 2 इन्च लिन्छु यहाँबाट यता यस्तो यहाँनिर, अनि त्यसपछि यसलाई पनि म यता जोडिदिन्छु यसरी। ओके, सो अब मलाई ब्याग बनाउनु एकदम सजिलो भएको छ। म छिटो गरिरहेको छु काम। ओके गाइज, सो किनभने एक दिनमा मैले नभनेको पनि 2-3वटा ब्याग कोही बेला बनाउनु पर्छ। सो ओके गाइज, सो यो भयो, यसको कटिङ भइसकेको छ। सो एज यु क्यान सी यसको कटिङ भइसकेको छ। अब यो कटेर तपाईँले खोल्दा चाहिँ तपाईँले यस्तो पाउनुहुन्छ, हेर्नुहोस्। ओके, सो यो हाम्रो भित्री पाटा हो अनि यो चाहिँ हाम्रो बाहिरको भाग हो। ओके, सो हेर्नुहोस् गाइज, इट्स सो इजी। अब तपाईँले के गर्नुपर्छ, अब तपाईँले पट्टी लिने, पट्टीलाई भित्रपट्टिबाट बाहिरपट्टि निकाल्नुपर्छ। ओके, तर त्योभन्दा पहिला तपाईँले बेल्ट जोड्ने। ओके, सो यसमा बेल्ट जोड्ने काम गर्छु म। यसमा म भेलभेटको ब्ल्याक कलरको बेल्ट लगाइदिन्छु। ओके, अनि बेल्टको लम्बाइको कुरा गर्नुपर्दा बेल्टको लम्बाइ तपाईँले 15 अथवा 16 राख्न सक्नुहुन्छ। ओके, अनि बेल्ट अट्याच गर्ने। ओके गाइज, सो पहिला चाहिँ म यसमा बेल्टको लुगा हेर्छु अनि तपाईँलाई भन्दैछु। ओके गाइज, सो हेर्दै गर्नुहोस्।